Hello everyone, Basics of Python for Data Analysis को यो 22nd भिडियोमा तपाईलाई स्वागत छ। यो ट्युटोरियल सिरिजको चाहिँ आज यो लास्ट भिडियो हो। अनि यो भिडियोमा हामीले डिस्कस गर्ने टपिक चाहिँ इकोनोमेट्रिक एनालाइसिस युजिङ स्ट्याट्स मोडल यो डिस्कस गर्ने हामीले। सो पहिलो कुरा चाहिँ म पहिले यसमै क्लियर गरिदिन्छु। यो भिडियो चाहिँ इकोनोमेट्रिक एनालाइसिस सिकाउने उद्देश्यले भन्दा पनि पाइथनमा चाहिँ इकोनोमेट्रिक एनालाइसिस गर्ने के कस्ता टुलहरु चाहिँ अभाइलेबल छन् र के कसरी गर्न सकिन्छ भनेर थोरै सर्फेसली हिन्ट दिने हिसाबको भिडियो हो। सो यसमा चाहिँ म जे देखाउँछु इकोनोमेट्रिक एनालाइसिस, त्यसको चाहिँ अब इन्टरप्रिटेसन, त्यसको अब इकोनोमेट्रिक पार्टहरु भनेको स्ट्याटिस्टिकल पार्टहरु कसरी इन्टरप्रेट गर्ने त्यो कुराहरु चाहिँ म कभर गर्दिन। त्यो पार्टहरु चाहिँ त्यो चाहिँ आउट अफ स्कोप भयो हाम्रो यो भिडियोको। यसमा चाहिँ खाली त्यस्ता खालको एनालाइसिस गर्नको लागि चाहिँ के कस्ता टुलहरु अभाइलेबल छन् भन्ने देखाउनु मात्र हो यसको उद्देश्य चाहिँ। र त्यो बारेमा चाहिँ अझ धेरै एक्सप्लोर गर्नको लागि चाहिँ एउटा स्टार्टिङ पोइन्ट मात्र क्रिएट गर्नु हो। सो यो भिडियोबाट चाहिँ त्यही हिसाबमा एक्सपेक्टेसन राख्नु होला। ओके, सो हामीसँग चाहिँ इकोनोमेट्रिक एनालाइसिस गर्ने अरु पनि धेरै लाइब्रेरी छन्। अनि हामीले चाहिँ यो भिडियोमा चाहिँ विशेष गरी स्ट्याट्स मोडल भन्ने लाइब्रेरीमा फोकस गरेर केही एनालाइसिसहरु गर्छौं, केही इकोनोमेट्रिक टुलहरु रन गर्छौं। ओके, सो यसलाई इन्स्टल गर्ने भनेको यो पहिले नै सिकिसकेको हो। पिप इन्स्टल स्ट्याट्स मोडल्स भनेर त्यो कमान्ड लाइनमा गएर इन्स्टल गर्न सकिन्छ, जसरी अरु लाइब्रेरीहरु इन्स्टल गर्दै आउनु भएको छ। ओके, सो सिधै जुपिटर नोटबुकमा जाउँ। मैले यो क्रिएट गरिसकेको छु। जुपिटर नोटबुकमा चाहिँ कोडहरु लेखिसकेको छु। म तपाईलाई चाहिँ एउटा कोड गर्दै एउटा लाइन बुझाउँछु। ओके, सो फर्स्ट लाइनलाई रिस्टार्ट गर्दिउँ। ओके, सो फर्स्ट लाइन भनेको इम्पोर्ट पान्डाजास पिडियो, यो जस्तो छ हामी पहिले गर्दै आएको त्यही नै हो। त्यसपछि यो फर्स्ट काम चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि यो अगमेन्टेड डिकिफुलर टेस्ट एउटा कसरी गर्न सकिन्छ भनेर हेर्दैछौँ। अगमेन्टेड डिकिफुलर टेस्ट यदि तपाईलाई थाहा छैन भने चाहिँ यो चाहिँ एउटा टाइम सिरिज डेटामा चाहिँ स्टेसनरी छ कि छैन टाइम सिरिज डेटा भनेर चेक गर्ने टेस्ट हो। सो यो मैले चाहिँ तपाईलाई चाहिँ यो अगमेन्टेड डिकिफुलर टेस्टको बारेमा र यसको रिजल्टलाई चाहिँ इन्टरप्रेट गर्ने, यसको युज केस र इन्टरप्रिटेसन चाहिँ तपाईलाई थाहा छ भन्ने अज्युम गरेर अगाडि बढे। सो ओके, सुरुमा चाहिँ यसरी इम्पोर्ट गर्न सकियो। यो स्ट्याट मोडल डट टीएसए डट स्ट्याट टुल्स भित्र चाहिँ एडी फुलर भन्ने एउटा फंक्सन छ। हामी यसलाई युज गर्छौं अगमेन्टेड डिकिफुलर टेस्ट गर्नको लागि। सो यसलाई हामीले रन गर्यौं, इम्पोर्ट हुँदैछ भयो। त्यसपछि यो डेटा फ्रेमलाई टेबल भन्नाले डेटालाई इम्पोर्ट गरौँ। यो डेटामा इम्पोर्ट गरेँ। यो डेटा चाहिँ हामीले पहिले युज गरिसकेको डेटा नै हो। यो फिस्कल इयर, नेपाली इयर, एक्सपोर्ट इम्पोर्ट ट्रेड ब्यालेन्स भएको डेटा नै हो। सो ओके, सो यसलाई चाहिँ डट हेड गरिदिउँ। ओके, सो अब म चाहिँ यो एक्सपोर्ट भन्ने कोलम चाहिँ यो टाइम सिरिज डेटा हो, किनकि यो डिफ्रेन्ट फिस्कल इयरको एक्सपोर्टको डेटा हो। अब यो टाइम सिरिज डेटा एक्सपोर्ट कोलम चाहिँ यो चाहिँ स्टेसनरी छ कि छैन भनेर चाहिँ स्टेसनरी छ कि छैन भनेर चेक गर्न चाहन्छु। ओके, यसको लागि चाहिँ मैले चाहिँ यो एडी फुलर भन्ने फंक्सन जुन हामी यहाँ इम्पोर्ट गरेका थियौं यसभित्र चाहिँ यो डीएफ एक्सपोर्ट पठाइदिएँ। यसो हुँदाखेरि यो यतिवटा रिजल्ट आयो। अब यो रिजल्टले चाहिँ के भ्यालु चाहिँ कुन हो भन्ने कुरा चाहिँ डकुमेन्टेसनमा हुन्छ। यो खोज्ने भनेको चाहिँ स्ट्याट्स मोडल एडी फुलर भनेर खोज्यो भने चाहिँ यसको डकुमेन्टेसन आउँछ। अनि ओके, सो यहाँ चाहिँ अरु के प्यारामिटर पनि पठाउन मिल्छ। जस्तै हामीले अहिले चाहिँ यो एक्स को ठाउँमा चाहिँ डेटा मात्रै पठाएको छौं हैन, एउटा मात्र प्यारामिटर पठाएको छौं डीएफ एक्सपोर्ट भनेर, त्यो भनेको एक्स मा गएर बस्छ। त्यो बाहेक पनि अरु धेरैवटा कुरा पठाउन मिल्छ। अब यो चाहिँ इच प्यारामिटरले के रिप्रेजेन्ट गर्ने हो भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ। जस्तै कि म्याक्स ल्याग छ, रिग्रेसन छ हैन, कन्स्ट्यान्ट ओन्ली, कन्स्ट्यान्ट ट्रेन्ड के हो हैन, डिफल्ट चाहिँ कन्स्ट्यान्ट ओन्ली हुँदो रहेछ। ओके, यो अटो ल्याग के छ, यहाँ धेरै कुरा छ। ओके, सो यो कुरा राखेर पठाउन सकिन्छ। र आउने रिजल्ट भनेको रिटर्नबाट आउने भनेको चाहिँ फर्स्ट भ्यालु भनेको चाहिँ एडीएफ टेस्ट, एडीएफ को टेस्ट स्ट्याटिस्टिक रहेछ। सो यो फर्स्ट भ्यालु भनेको चाहिँ एडीएफ को अगमेन्टेड डिकिफुलर टेस्टको टेस्ट स्ट्याटिस्टिक रहेछ। अनि त्यसपछि सेकेन्ड भ्यालु भनेको चाहिँ पी भ्यालु रहेछ यो अगमेन्टेड डिकिफुलर टेस्टको। अनि यसै गरी अरु भ्यालुहरु के हुन् भन्ने कुरा पनि यहाँ तल सबै यो डकुमेन्टेसनमा गएर हेर्नुभयो भने सबै कुरा छ।
ओके सो मलाई जे जति नलेज छ यो उसको अगमेन्टेड डिक्युपुलर टेस्टको त्यसको आधारमा थोरै एनालाइसिस गर्दाखेरि अब त्यो मेरो चाहिँ कम मतलब एकदमै राम्रो नलेज छैन मसँग यसको यो बारेमा त्यस कारण मेरो एनालाइसिस अलिक रङ पनि हुनसक्छ बट मलाई जे जति थाहा छ त्यसको आधारमा हेर्दाखेरि चाहिँ यो पी भ्यालु 0.999 छ यसको मतलब चाहिँ यो सिग्निफिकेन्ट छैन आई मिन स्टेसनरी छैन यो एक्सपोर्ट भन्ने कोलम ओके सो म यसलाई चाहिँ स्टेसनरी बनाउने कि ट्राई गर्छु त्यसको लागि चाहिँ मैले नम्पाई इम्पोर्ट गरेँ र त्यसपछि यो एक्सपोर्ट कोलमको लग लिएँ एलएन एक्सपोर्ट भनेर कोलम क्रिएट गरेँ त्यो चाहिँ एक्सपोर्टको लग लिएर कोलम गरेँ अब लग लिइसकेपछि चाहिँ यो स्टेसनरी छ कि छैन फेरि चाहिँ चेक गरेँ मैले यो एडी फुलरभित्रै डिएफ एलएन एक्सपोर्ट पठाइदिएँ अब चाहिँ गर्दाखेरि चाहिँ 0.86 रहेछ पी भ्यालु स्टिल यो चाहिँ लेट्स से 5% सिग्निफिकेन्ट लेभलमा चेक गर्ने हो भने पनि 0.05 भन्दा ठुलो छ सो यसलाई चाहिँ अझै स्टेसनरी छ भन्न सकिएन स्टेसनरी छैन यो अझै त्यसपछि मैले के लिएँ भन्दाखेरि चाहिँ यो डिएफ एलएन एक्सपोर्टको डिफरेन्स लिएँ फर्स्ट डिफरेन्स लिएँ मैले यो डिआइएफएफ भन्ने फङ्सन हुन्छ डेटा फ्रेममा यो रन गरिदिनु भयो भने चाहिँ त्यो कोलमको फर्स्ट डिफरेन्स आउँछ सो फर्स्ट डिफरेन्सलाई लगेर चाहिँ मैले एक्सपोर्ट्स डिफ भनेर हालिदिएँ अब एक्सपोर्ट डिफ चाहिँ यो डिफरेन्स लिएपछि चाहिँ यस्तो हुन्छ म रन गर्दै जाउँ यसलाई कहाँ पुग्यो यहाँ पुग्यो ओके यो रन गऱ्यौँ ओके सो यति पार्टलाई अहिले चाहिँ कमेन्ट गरिदिउँ ओके यति मात्र रन गऱ्यौँ हामीले भने यो एक्सपोर्ट डिएफलाई हेरौँ ओके सो सुरुमा डिफरेन्स लिने हुँदा भएको हुनाले फर्स्ट भ्यालु चाहिँ न्यान आएको छ सो मैले चाहिँ यो ड्रप एनए गर्दै फर्स्ट रोलाई चाहिँ मैले हटाइदिएँ ड्रप एनए गरेर अनि त्यसपछि बाँकी रहेको पार्टलाई चाहिँ अगमेन्टेड डिक्युपुलर टेस्टमा फेरि पास गरेँ अब चाहिँ फर्स्ट डिफरेन्स लिइसकेपछि चाहिँ यो भ्यालु भनेको 1.73 इन्टु 10⁻⁻6 हो नि त यहाँ ई -0.06 छ नि त यो भनेको 1.73 इन्टु 10⁻⁻6 हो यो भ्यालु चाहिँ 0.05 अथवा 0.01 भन्दा पनि सानो छ सो यो चाहिँ 1% लेभल अफ सिग्निफिकेन्समा स्टेसनरी छ यो सिरिज चाहिँ यो लग लिइसकेपछिको एक्सपोर्टको लग लिइसकेपछिको फर्स्ट डिफरेन्स चाहिँ स्टेसनरी छ भनेर यहाँबाट हामी हेर्न सक्छौँ ओके सो यसरी चाहिँ अगमेन्टेड डिक्युपुलर टेस्ट गर्न सकिने भयो त्यसपछि अर्को भनेको चाहिँ यो एउटा इकोनोमेट्रिक एनालाइसिस भयो त्यसपछि अर्को भनेको चाहिँ अर्डिनरी लिस्ट स्क्वायर रिग्रेसन चाहिँ कसरी गर्ने भनेर म देखाउँछु ओएलएस रिग्रेसन यसको लागि डेटा तान्छु म यो चाहिँ मैले ऱ्यान्डमली जेनेरेट डेटा हो सो यो ओएलएसको रिग्रेसनको रिजल्ट चाहिँ त्यस्तो मिनिङफुल के नआउन सक्ला यो देखाउनको लागि मात्र कसरी गर्न सकिन्छ भनेर मैले यहाँ गरिरहेको हो ओके सो इन्कम यो डेटामा चाहिँ यो डेटा फ्रेममा चाहिँ इन्कम छ एउटा भेरिएबल त्यसपछि हेल्थमा कति एक्सपेन्डिचर गर्छ त्यो मान्छेले अनि त्यसपछि एजुकेसनमा कति एक्सपेन्डिचर गर्छ र कति सेभ गर्छ अब यो तिनवटा कुराले चाहिँ इन्कम डिटरमाइन हुन्छ कि हुँदैन भनेर चाहिँ एउटा रिग्रेसन गरेर हेरौँ भनेको डिपेन्डेन्ट भेरिएबल चाहिँ इन्कम इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ हेल्थ एक्सपेन्डिचर एजुकेसन एक्सपेन्डिचर र सेभिङ छ यो डेटा चाहिँ ऱ्यान्डमली मैले जेनेरेट गरेको भएकोले मिनिङफुल रिजल्ट नआउला तपाईँले रियल डेटामा गर्दाखेरि मिनिङफुल रिजल्ट आउँछ होला अहिलेलाई चाहिँ कसरी गर्ने मात्र देखाउन खोजेँ मैले सो यो के रन गरौँ यो रन भयो ओके सो यसको लागि चाहिँ स्टार्ट मोडल डट एपिआई भन्ने यो इम्पोर्ट गरेँ मैले यो ओएलएसको लागि रिग्रेसनको लागि चाहिँ त्यसपछि एक्स भनेको चाहिँ यो तिनवटा कोलम तानेँ मैले वाईमा भनेको यो इन्डिपेन्डेन्ट भेरिएबल भयो यो डिपेन्डेन्ट भेरिएबल भयो वाईमा राखेँ मैले त्यसपछि एक्समा चाहिँ कन्स्ट्यान्ट एड गरेँ यो चाहिँ गर्नुपर्ने हुन्छ यो यसमा रिग्रेसन गर्दाखेरि त्यो कन्स्ट्यान्ट भ्यालुको पनि कन्स्ट्यान्ट भ्यालु पनि कति छ निकाल्नको लागि अनि त्यसपछि चाहिँ यो एसएम भनेको हामीले अघि यहाँ इम्पोर्ट गरेका थियौँ त्यो डट ओएलएस भन्ने फङ्सन कल गऱ्यौँ वाई पास गऱ्यौँ एक्स पास गऱ्यौँ अनि डट फिट रन गरिदियौँ अनि रिजल्ट डट समरी रिजल्टमा रिजल्ट आइसक्यो रिजल्ट डट समरी गर्ने भने चाहिँ यस्तो खालको रिजल्ट आउँछ यहाँ आर स्क्वायर एडजस्टेड आर स्क्वायर अरू के यहाँ धेरै कुराहरू छ यहाँ अनि त्यसपछि यो कन्स्ट्यान्टको कोफिसियन्ट स्ट्यान्डर्ड इरर टी स्ट्याटिस्टिक पी भ्यालु यो सबै कुरा छ यहाँ यो चाहिँ तपाईँहरू आफ्नो यो जस्ट इकोनोमेट्रिक
ओएलएस को बारेमा पढेर चाहिँ यो यसलाई इन्टरप्रेट गर्न सकिन्छ। अहिले चाहिँ मैले इन्टरप्रिटेसनमा गइनँ, यसरी चाहिँ रिजल्ट निकाल्न सकिन्छ भन्ने मात्र देखाएँ। अनि त्यसपछि अर्को भनेको सिङ्गल स्याम्पल टी टेस्ट पनि हेरौँ एउटा। यो चाहिँ स्ट्याट मोडलमा छैन रहेछ, यसको लागि चाहिँ यो साइपाई भन्ने लाइब्रेरी चाहिने रहेछ। यो साइपाई लाइब्रेरी चाहिँ जेनरली स्ट्याट मोडल इन्स्टल गर्दाखेरि आफै इन्स्टल हुन्छ, बाई डिफल्ट नै स्ट्याट मोडलसँगै इन्स्टल हुन्छ। यदि भएन भने पनि त्यही कमान्ड लाइनमा गएर पिप इन्स्टल साइपाई गरिदिनुहोस्, अनि त्यसपछि यो इम्पोर्ट गर्ने र त्यसपछि अघिकै माथिकै यही डेटामा चाहिँ इन्कम पठाइदिएँ मैले। अनि इन्कम नल हाइपोथेसिस चाहिँ यो इन्कमको मिन भनेको चाहिँ 50,000 छ कि भन्ने र नल हाइपोथेसिस सेट गरेँ मैले। पपुलेसन मिन चाहिँ 50,000 छ भनेर सेट गरेँ। यो इन्कम चाहिँ जुन पपुलेसनबाट ड्र गरिएको छ यो स्याम्पल चाहिँ, त्यसको इन्कमको मिन चाहिँ त्यो पपुलेसनको इन्कमको मिन चाहिँ 50,000 छ भनेर मैले यहाँ सेट गरिदिएँ र यो टेस्ट चाहिँ रन गरिदिएँ, stats.tTest_1 स्याम्पल भनेर यो रन गर्दाखेरि टी स्ट्याटिस्टिक यति आयो, पी भ्यालु यति आयो। अब यसलाई चाहिँ त्यही सिङ्गल स्याम्पल टी टेस्टकै नलेजको आधारमा चाहिँ इन्टरप्रेट गर्न सकिने भयो रिजल्टलाई। मैले चाहिँ यहाँ पनि इन्टरप्रिटेसनमा गइनँ। सो यति नै भयो। यसरी चाहिँ इकोनोमेट्रिक एनालाइसिसको डिफ्रेन्ट टुलहरू चाहिँ रन गर्न सकिन्छ पाइथनमा। अब तपाईँको आवश्यकता अनुसार चाहिँ तपाईँ एक्सप्लोर गर्दै जानुहोस्। अहिले चाहिँ यति नै गरौँ र यो चाहिँ यो सिरिजको लास्ट भिडियो। यो भिडियोसँगै चाहिँ यो सिरिज पनि यो पाइथन ट्युटोरियल सिरिज जुन चाहिँ छ नि हामीले सुरु गरेको, यो चाहिँ 20 सेकेन्ड भिडियो भयो। यो बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिस चाहिँ यो भिडियोसँगै सकिन्छ। सो थ्याङ्क यू।